आदरणीय दर्शकवृन्द नमस्कार, म विक्रम श्रेष्ठ स्थानीय संवादमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, विकास निर्माणको पहिलो आधार भनेको स्थानीय तह हो र स्थानीय तहमा जनप्रतिनिधि चयन भएपछि थुप्रै विकास निर्माणका कामहरू द्रुत गतिमा अगाडि पनि बढेका छन्। तर पछिल्लो राजनैतिक घटनाक्रम जसरी विकास भइराखेको छ यसले भने स्थानीय तहका जनप्रतिनिधिहरूको मगज खलबलाइदिएको छ र विकास केन्द्रित यात्रा अभियान अथवा लक्ष्यलाई कता न कता यसले प्रभावित बनाएको जस्तो देखिन्छ र विकास निर्माणमा प्रगति कस्तो भइरहेको छ र राष्ट्रिय राजनीतिको बारेमा पनि कुरा गर्छौं। हामी आज सोलुखुम्बुको नेचासलन गाउँपालिकाका अध्यक्ष डुफा कुमार वास्तोला र उहाँ नेपाल कम्युनिस्ट पार्टी सोलुखुम्बुमा ओली पक्षका अध्यक्ष पनि भर्खरै जिम्मेवारी उहाँले प्राप्त गर्नुभएको छ। राजनीतिक वृत्तमा उहाँ सोलुखुम्बु जिल्लाको एउटा कमिटीको अध्यक्षको हैसियतमा पनि उहाँसँग कुराकानी गर्नेछौँ। सबैभन्दा पहिला विकास निर्माणको कुराकानी गरौँ। स्वागत छ यहाँलाई। हस्, धन्यवाद। अध्यक्ष, नेचासल्यान गाउँपालिका सोलुखुम्बुको तल्लो भूभागहरूलाई समेटेर बनेको गाउँपालिका हो। भूगोलको हिसाबले कठिन ठाउँ पनि हो। हरेक दृष्टिकोणबाट चुनौतीहरू थुप्रै छन्, आफ्नै चुनौतीहरू छन् त्यस गाउँपालिकाभित्र। विकास निर्माण पछिल्लो एक वर्षमा कस्तो प्रगति भयो कोरोना महामारीको बीचमा? विकास निर्माणको सन्दर्भमा स्थानीय सरकारको हैसियतमा नेचासल्यान गाउँपालिकामा विगत सालदेखि विकासका पूर्वाधारका विभिन्न आधारहरू निर्माण हुँदै थिए। पछिल्लो समय त्यसले फड्को मार्ने क्रम जारी रहेको छ। विशेष गरी हामी निर्वाचित हुँदै गर्दादेखि सुरुवात गरेको ट्विन टायर लघु जलविद्युत आयोजनालाई सम्पन्न गरेका छौँ र सबै घरमा त्यो पुर्याउने काम भएको छ। र जुन क्षेत्रमा नेचासल्यान गाउँपालिकाको जुन क्षेत्र अहिले अँध्यारो रहिरहेको छ त्यो सबै क्षेत्र उज्यालो बनाउने गरी एउटा क्षेत्र नेचासल्यान गाउँपालिकाको साबिक बेदगारीलाई ट्विन टायर लघु जलविद्युत आयोजनाले र साबिक बतासे गाविसलाई राष्ट्रिय प्रसारण लाइनको विद्युतीकरणबाट जोड्ने गरी हामी त्यसको कामको अन्तिम चरणमा छौँ। लाग्छ 1 महिनाभित्र सबै क्षेत्रमा बत्ती हुनेछ। यद्यपि ट्विन टायर लघु जलविद्युत आयोजनाको आफ्नो क्षेत्रभित्र प्रभाव क्षेत्रभित्र त्यो बत्ती बलिसकेको स्थिति छ र ट्विन टायर जलविद्युत त निकै ठुलो सङ्घर्षबाट गुज्रिएको, निकै ठुलो समस्याबाट गुज्रेको, लगभग 1.5 दशक त यो अन्यलताको भुमरीमा नै बित्यो होइन? यसको लामो समयसम्म त्यसको सुरुवात भएको लामो समयसम्म रह्यो। स्थानीय तहको निर्वाचन हुनुभन्दा अगाडि 2टा उपभोक्ता समितिहरू बने र स्थानीय तहको निर्वाचन भइसकेपछि 2टै उपभोक्ता समितिले गरेका कामको त्यो चाहिँ लट्टा जस्तो स्थिति, कपालको लट्टा जस्तो स्थितिलाई केलाउँदा केही समयहरू व्यतीत भयो। त्यसको डिपिआर कता के कता जिलिन गाँठी भन्छ नेपाली उखान, त्यस्तै खालको स्थितिका बीचबाट नयाँ ढङ्गले डिपिआर गरेर गाउँपालिकाले सिधै त्यसलाई चाहिँ कामलाई अगाडि बढाएर अहिले काम सम्पन्न भएको छ। यद्यपि काम सम्पन्न गर्नको लागि केही अप्ठ्यारा कठिनाइहरू भए तथापि कामलाई सम्पन्न गर्दै गर्दा जनताको उत्साह जागरका कारणले कामलाई छिटो छरितो ढङ्गले सम्पादन गर्नका लागि धेरै सहयोग पनि प्राप्त भयो। आजभन्दा 1.5 दशक अगाडि त्यहाँको आवश्यकतालाई निर्धारण गरेर सुरु गरिएको यो बत्ती आज 1.5 दशकपछि उत्पादन हुँदै गर्दा बल्दै गर्दा अथवा उपभोक्ताको घरमा पुग्दै गर्दाखेरि त्यो विद्युत क्षमता पर्याप्त हुन्छ अहिलेको आवश्यकतालाई? त्यसले अब पहिलो कुरा, अहिले नेचासल्यान गाउँपालिकाको हाम्रो बत्तीको उज्यालोको लागि बत्तीको आवश्यकता हो। उज्यालोको आवश्यकता अहिले परिपूर्ति हुन्छ। बिस्तारै उद्योग धन्दा कल कारखानाहरू खोल्दै जानेछन्। हामीले नेचासल्यान गाउँपालिकामा 2टा आयोजनाहरू लघु जलविद्युत आयोजनाहरू, एउटा त्रिवेणी लघु जलविद्युत आयोजना चालु छ जसले नेचासल्यान गाउँपालिकाको वार्ड नम्बर 1 र 2 लाई हेरेको छ। त्यसै गरी सोलुखोला ट्विन टायर लघु जलविद्युत आयोजनाले नेचासल्यान गाउँपालिकाको वार्ड नम्बर 4 र वार्ड नम्बर 3 लाई हेरेको छ। त्यसरी हेर्दाखेरि बाँकी वार्ड नम्बर 5 मा राष्ट्रिय प्रसारण लाइनलाई जोड्ने छ। यसलाई हामीले अहिले के गर्न खोजिरहेका छौँ भने राष्ट्रिय प्रसारण लाइनको पनि काम धमाधम भइरहेको छ। आउने यो समयसम्म नेचासल्यान गाउँपालिकाका सबै टोल बस्तीहरूमा क्षेत्रहरूमा राष्ट्रिय प्रसारण लाइनको सञ्जाल पुग्छ। त्यसरी पुग्दै गर्दा हामीले अहिले यो ट्विन टायर लघु जलविद्युत आयोजना र त्रिवेणी लघु जलविद्युत आयोजनालाई राष्ट्रिय प्रसारण लाइनमा जोड्नेछौँ र गाउँपालिकाको आम्दानीको स्रोतको रूपमा त्यसलाई विकास गर्ने गरी पनि यसलाई भोलि त्यसको सपना देखेका छौँ र त्यही डिजाइन गर्ने तयारीमा हामी छौँ। यद्यपि ट्विन टायर लघु जल आयोजना अहिले 100 किलोवाटको उत्पादन भइरहेको छ। त्यसको अहिले पूर्वाधारको क्षेत्र कुलोको अवस्था, त्यसको पानीको सबै बहावलाई हेर्दाखेरि त्यहाँ अरू +150 गर्न सकिने स्थिति बन्न सक्छ। त्यसो गर्दा 250
र 150 त्रिवेणीको गर्दाखेरि 350 हाराहारी हामीले चाहिँ राष्ट्रिय प्रसारण लाइनमा जोड्दाखेरि गाउँपालिकाको एउटा चाहिँ राम्रो आम्दानीको स्रोत पनि बन्न सक्छ। त्यो तहमा हामीले विद्युतीकरणलाई विकास गर्ने ध्येयका साथ गरेका छौँ र यो सँगै जाँदा अहिले उज्यालोबाट सुरुवात गर्ने, बत्ती बाल्नका लागि मात्रै सुरुवात गर्ने र भोलि उद्योग धन्दा र कल कारखानाको विकास हुँदै गर्दा थप विद्युतको भारलाई पनि पुर्याउने राष्ट्रिय प्रसारण लाइनले पनि त्यसलाई व्यवस्थित गर्ने हुनाले अब यो खाँचोलाई हामी पुरा गर्दै जाने तयारीमा योजनाबद्ध प्रकारले लागेका छौँ। तपाईहरु निर्वाचित भएपछिको एउटा मूल सफलताभित्र पर्यो यो होइन? यो एउटा पार्टीको ठुलो चुनौती थियो, चुनौती हेर्दाखेरि सामान्य जस्तो देखिन्छ तर त्यो सम्झिँदा ती दिनहरू सम्झिँदा त्यति सहज थिएनन्। विभिन्न खालका अवरोधका बीचमा अप्ठ्याराका बीचमा बत्ती बलिसकेपछि पनि त्यसलाई अवरोध सिर्जना गर्ने गरी नवमीको दिन बेलुका, चाडबाडको दिन बेलुका राति अन्नकण्टार जङ्गलमा 8:30 बजे रुख ढालेर त्यो बत्तीको तारमै हिर्काएर त्यसलाई अवरुद्ध गर्ने काम गरियो। सब गाउँ नै उठेर गएर राति नै बत्ती चाहिँ 8:30 बजे छुट्टाएको 12 बजे जोड्ने काम हो। त्यसरी पछि पनि अवरोध गर्ने प्रयासहरू नभएका होइनन्, भए विभिन्न कोणबाट। अब ती सबै कुरा चाहिँ अब हराएर गएर अब बत्तीको विरुद्धमा लाग्ने मान्छेलाई अब जनताहरू आफै उठेर त्यसलाई प्रतिकारमा जाने, त्यसको लागि गर्ने विकासको पाइलाहरूलाई नै यसरी अवरोध सिर्जना गर्ने, रोक्न खोज्ने त्यस्तो प्रवृत्ति किन हुन्छ? अब पहिलो कुरा त हामी चेतनाको अभावमै छौँ। विकास भनेको चेतना हो, महत्त्वपूर्ण कुरा। चेतनाको स्तर तल भएसम्म, चेतनाको स्तर माथि नउक्सेसम्म विकास असम्भव रहेछ। विकासका संरचना बनाएका संरचनाहरूको सुरक्षा गर्ने कुरा कठिनाइ रहेछ। एउटा मात्रै पक्ष होइन, चेतना स्तरले विकासका पूर्वाधारको पाटोदेखि लिएर समग्र क्षेत्रमा हेर्दो रहेछ। त चेतना स्तर अलि तलै भएको कारणले पनि होला त्यस्तो खालको अब कसैको चाहिँ उक्साहटमा गएर पनि त्यो विषय बढ्न सक्ला। बत्ती कुनै पनि हालतमा बल्न नदिने गरी प्रयासहरू भएका छन्। अब कुन पक्षबाट कहाँबाट भए त्यो भनिरहनु आवश्यक छैन। प्रयासहरू भए साझा विकासको स्वार्थमा पनि राजनीति घुसाइने तपाईको जिल्लाको अरू स्थानीय तहमा भन्दा तपाईको स्थानीय तहमा बढी देखिन्छ। होइन, अहिले पनि हामी सडक निर्माण गरिरहेका छौँ। सडक निर्माणमा पनि अवरोधहरू सिर्जना गरिरहेका छन्। गएर चाहिँ जसको जग्गा छैन, जग्गा दिने सहमत छन्, जग्गा जसको छैन उसलाई उचालेर चाहिँ बाटो खन्नका लागि अवरोध गर्ने। अहिले पनि केही बाटाहरू त्यस्ता बाटाहरू छन्, त्यस्ता सडकहरू हामी खन्ने तयारीमा छौँ। केही ठाउँका भागहरू जो अप्ठ्यारो ठाउँमा छन्, नपुराइ पनि भएको छैन, त्यस्ता ठाउँमा जङ्गलको ठाउँ होला, त्यस्ता विभिन्न वाहनमा उपभोक्ता समितिहरू मार्फत त्यो अवरोध सिर्जना गर्ने कामहरू अहिले पनि यद्यपि छँदैछन्। त्यो कुरा चाहिँ नगर्नु पर्थ्यो, नभएको भए हुन्थ्यो। तर मैले चाहिँ हामीले काम गर्दै गर्दा त्यो जस पक्षबाट त्यो भइरहेको छ, जनताहरू प्रष्ट रूपमा नजिकबाट निहालिरहेका छन् कि कसले यो काम गर्न रोकिरहेको छ, काम गर्न दिइरहेको छैन र यो काम गर्न नदिनुभित्रको मकसद के हो, भोलि खै के काम भएर के गरेर भन्ने विषय एउटा राजनीतिक विषय उठाउनका लागि यो भइरहेको छ भन्ने कुरामा जनता अब बुझ्ने भइसकेका छन् र बुझेका छन्। त्यसैले सबैको सहयोगबाट, जनताको सहयोगबाट अवरोधहरूलाई छिचोल्दै विकास निर्माणका कामहरूमा हामी फड्को मारेर अगाडि लागेका छौँ। सडक सञ्जालको विषय पनि हामीले अब अन्तिम चरणमा पुर्याएका छौँ। अब त्यसको ट्र्याक ओपन गर्ने काम हामीले अन्तिम चरणमा पुर्याएका छौँ। यो सालभित्र हाम्रो सबै ट्र्याक ओपन भइसक्छ। अब गाउँपालिका केन्द्र र सदरमुकामसम्म करिब कति किलोमिटर सडक हुन्छ तपाईँहरूको गाउँपालिका? हामीसँग करिब 150 किलोमिटर सडक चाहिँ हामीले खोलिसकेका छौँ। त्यसलाई चाहिँ अब स्तरोन्नति गर्ने क्रमशः गर्दै जानुपर्छ। सडक पहिला खोल्ने कुरा हो, त्यसलाई स्तरोन्नति गर्ने। अब अहिले सदरमुकाम सल्लेरीदेखि नेजासलन गाउँपालिकासम्म जाने सडकहरू, दुईटै सडकहरू स्तरोन्नति भइरहेका छन्, अहिले स्तरोन्नतिको चरणमा छन्। ओखलढुङ्गासँग जोडिने सडक स्तरोन्नतिको चरणमा छ। यसरी चाहिँ सडक सञ्जाललाई 12 महिना चल्ने गरी हामी विकास गरिरहेका छौँ। सडक पुलहरू पनि बनिरहेका छन्। 2टा पुलहरू सम्पन्न भइसकेका छन्, ठाडो खोला र खहरे खोलाको। यही साल अब केही दिनभित्रै त्यो शिलान्यास हुने गरी चुर्पुघाट, सोलुखोला चुर्पुघाट र खहरे खोला नालाघाटको पुल पनि हामी केही दिनमा शिलान्यास गरेर त्यसको काम भइरहेको छ। शिलान्यास गरेर त्यसलाई एउटा चाहिँ यो काममा जनप्रतिनिधिहरू संलग्न छन् र यो कामलाई सहयोग गर्नका लागि छन्। यहाँ अवरोधहरू ठेकेदारका नाममा कसै विभिन्न चाहिँ ठगी धन्दा गर्नेहरूले दबाब नदिउन् भन्ने सन्देश दिनका लागि पनि शिलान्यास गरेर जानुपर्ने छ। त्यसैले त्यसका लागि पनि हामी त्यो कार्यक्रम गर्दैछौँ भने एउटा हामी यसै वर्ष टेन्डर गर्छौँ। त्यसो गर्दा गाउँपालिकाभरिको लगभग चाहिँ यो सडक
पुलहरूको सङ्ख्या पनि सम्पन्न भइसकेको स्थिति हुन्छ। तपाईँले स्तर उन्नतिको कुरा गर्नुभयो। मेरो सिधा प्रश्न चाहिँ काठमाडौँबाट नेचा सल्यान गाउँपालिका केन्द्रसम्म जोडिने मूल मार्ग भनौँ न, मूल सडक मार्ग, यो कालोपत्र कहिलेसम्म भइसक्छ कि वर्षेनी स्तर उन्नति गरिरहने वर्षेनी चल्ने पहिलो भन्ने कुरा मात्रै? नेचा सल्यान गाउँपालिकाबाट ओखलढुङ्गा हुँदै काठमाडौँ जोडिने सडक जो नजिकको सडक छ, त्यो सडक गोल्डन ट्रायङ्गल अन्तर्गत ठेकेदार कम्पनीले गरिरहेको छ, 16 सगरमाथा सडक अन्तर्गत। त्यो गाउँपालिकाको क्षेत्राधिकारभित्र पर्दैन। यद्यपि हामीले त्यसलाई निर्माण कम्पनीलाई दबाब दिने, छिटो गर भन्ने सबै कामहरूमा हामी तल्लीन भइरहेका छौँ, गरिरहेका छौँ। योभन्दा अगाडि पप्पू कन्स्ट्रक्सनले त्यो जिम्मा लिएको थियो। उसले ब्ल्याकलिस्टमा परेर ऊ हटिसकेर अहिले अर्को कम्पनी सुनकोशी जलाधारले त्यो काम गरिरहेको छ। त्यसको पनि ढिलाइलाई हामी दिनै त्यसको चाहिँ रिपोर्टिङ लिएर दबाब दिने गरी, छिटो गर भन्ने गरी, असहयोग भयो पब्लिकबाट भने त्यसलाई सहजीकरण गर्ने गरी हामी भूमिका निर्वाह गरिरहेका छौँ। तर निर्माण व्यवसायको तर्फबाट काम सुरुवात भएकोले केही समस्याहरू छन् छिटो छरितो गर्ने कुरामा, तर पनि त्यसलाई छिटो गर्न प्रयास गरिरहेका छौँ। त्यसलाई पहिलो चरणको काम निर्माण व्यवसायले सुम्पने बित्तिकै दोस्रो चरणका लागि नेपाल सरकारले बजेटको व्यवस्थापन गरेको छ, त्यसको स्तरोन्नति गर्नका लागि, ग्राभेल गर्नका लागि। तर अब पहिलो निर्माण व्यवसायलाई जिम्मा नलगाइकन त्यो काम दोस्रो चरणको काम गर्न सकिने अवस्था छैन। त्यसैले पहिलोलाई जिम्मा लगाउने र दोस्रो काम गर्नका लागि हामी डिभिजन कार्यालय, सडक डिभिजन कार्यालय हर्कपुरसँग पनि तागेता गरिरहेको स्थिति हो अहिलेको। त्यसैले सडकलाई यो सदरमुकाम राजधानीसँग जोड्नका लागि छिटो छरितो सडकलाई त्यो प्रकारले लागिरहेका छौँ भने सदरमुकाम हुँदै जाने बाटोको लागि अहिले स्तरोन्नतिको काम भइरहेको छ। काठमाडौँ जोड्ने मूल सडक चाहिँ ओखलढुङ्गा हुँदै नेचा सल्यान जोड्ने, यसलाई चाहिँ छिटोको लागि अब नेचा सल्यान हुँदै ओखलढुङ्गाबाट काठमाडौँको लागि चाहिँ सबैभन्दा छिटो सडक हुन्छ। त्यसो भएकोले हामी त्यो सडकलाई पहिलो प्राथमिकता राखेर काम गरिरहेका छौँ। करिब 1.5 वर्ष अगाडि तपाईँको गाउँपालिकामा पुग्दाखेरि तपाईँले भन्नुहुन्थ्यो कि मानिसहरूलाई स्वरोजगार बनाउनुपर्छ र आत्मनिर्भर बनाउनुपर्छ, त्यसको लागि स्थानीय आय आर्जनलाई बढी विकास गर्नुपर्छ भनेर केही कार्यक्रमहरू तपाईँले सुरु पनि गर्नुभएको हामीले देख्यौँ। त्यो कार्यक्रमहरूले स्थानीय युवाहरूलाई, महिलाहरूलाई आत्मनिर्भर बनाउन, स्वरोजगार बनाउन र स्थानीय उत्पादनलाई बढावा दिनको लागि कस्तो टेवा पुग्यो, कति रूपान्तरण भयो? पहिलो कुरो त कृषिमा आश्रित नेचा सल्यानवासी कृषिभित्रैबाट रोजगारी खोज्नुपर्छ। कृषिभित्रबाट भन्दा बाहिरबाट अरू सम्भव छैन। त्यसैले कृषिलाई नै व्यावसायिक बनाउने, आधुनिक प्रविधिले सुसज्जित गर्ने, तर त्यसो भन्दै गर्दा पुरानो प्रविधिलाई निरन्तरता होइन, त्यहाँको रैथाने जातलाई प्रोत्साहित गर्ने, प्रविधि नयाँ प्रकारले व्यवसायीकरणतिर लाने, त्यसको प्रविधि चाहिँ नयाँ ढङ्गले लाने गरी जाने र त्यसैभित्र सिप विकास गर्दै त्यसैलाई व्यवसायीकरण गर्दै त्यसमार्फत बाहिर जाने, जो अर्ग्यानिकताको नाउँमा अर्ग्यानिक व्यवसाय मार्फत जानुपर्छ भन्ने गरी हामीले योजना निर्माण गरेका हौँ। त्यो निर्माणमा हामी अगाडि बढिरहेका छौँ। कृषक दाजुभाइहरू आफ्नो पेसा व्यवसाय मार्फत अगाडि बढिरहनु भएको छ र रोजगारी सिर्जना भइरहेको छ। सहरको पैसा गाउँमा भित्रिरहेको स्थिति छ। विशेष गरी खसी, बोका, कुखुरा, बङ्गुर लगायतको क्षेत्रबाट, त्यसै गरी त्यही क्षेत्रबाट रागाहरू पनि बाहिर सदरमुकाम अन्य क्षेत्र गइरहेको स्थिति छ। यसरी र अकबरे खुर्सानी हाम्रो चाहिँ एउटा ब्लक मार्फत त्यसलाई पनि हामीले व्यवस्थित गरेका छौँ। त्यसले त्यो काठमाडौँको बजारसम्म आइरहेको छ, सल्लेरीको बजार गइरहेको छ, त्यसलाई प्रशोधन मार्फत पनि जाने गरी लागेका छौँ। अदुवा बेसार र लाई पनि हामीले प्रशोधन गरेर बाहिर लाने गरी उल्लेख्य सङ्ख्यामा त्यसलाई विकास गरेका छौँ। यदि त्यसले कोदोलाई विस्थापित गरिरहेको छ, किनभने तत्काल बजारमा गएर पैसा प्राप्त गर्न सक्ने चिज के हो, को व्यवसाय गर्दा त्यो ठिक हुन्छ भन्ने तहबाट हामीले यसलाई अगाडि बढिरहेका छौँ। त्यसैले व्यावसायिक रूपबाट जाने, अब यसका लागि हामीले 2-3वटा, एउटा गाउँपालिकाको कृषि शाखा अन्तर्गत अथवा पशु शाखा अन्तर्गत यसलाई बढावा दिने गरी हामी काम गरिरहेका छौँ, आवश्यक बजेट व्यवस्थापन गरेर। एउटा विषय हामीले त्यही नमुना कृषि कार्यक्रम, नमुना कृषि भनेर एउटा चाहिँ एकै ठाउँ त्यो व्यवसाय गर्ने र किसानलाई त्यहाँ नमुनाको रूपमा देखाउने, बाख्राको खोर कस्तो छ, सस्तो रूपमा चलाउन सकिन्छ र कस्तो खोरमा बाख्रा राखियो भने त्यो राम्रो फस्टाउँछ, कुन जातको राख्ने भन्ने गरी त्यही आएर सिक्ने गरी, बङ्गुरको, माछाको यी सबै कुरामा पनि जाने र कृषि बालीतर्फ पनि त्यसै खालको चाहिँ एकै ठाउँ हेर्ने गरी एउटा त्यो विकास गरेका छौँ र त्यसमार्फत किसानहरू आएर हेर्ने, सिक्ने, तालिम लिने र घरमा गएर त्यो प्रयोग गर्ने गरी गइरहेको स्थिति छ। अर्को हामी एउटा नेपाल ग्रामीण विकास संस्थासँग त्यसको साझेदारीमा अर्को एउटा कार्यक्रम गरिरहेका छौँ। उहाँहरूले कृषि प्राविधिक पनि, उहाँहरूको कृषि प्राविधिकमा हाम्रो चाहिँ आर्थिक लगानीमा पनि कृषि क्षेत्रलाई अगाडि बढाउने गरी तालिमका कार्यक्रम,
अरू अरू जनचेतनामूलक कार्यक्रमहरू पनि अगाडि बढेका छन्, नर्सरीका कार्यक्रमहरू अगाडि बढाउने गरी गएका छन्। यसरी चौतर्फी रूपमा हामी गएका छौँ। अब हामीले मात्र होइन, कृषि ज्ञान केन्द्रले गर्ने कार्यक्रम, कृषि मन्त्रालय मार्फत हुने कार्यक्रम, प्रधानमन्त्री आजीवन परियोजना अन्तर्गत हुने कार्यक्रमलाई पनि सँगसँगै जोडेर लाने गरी हामीले एउटा योजना बनाएका छौँ र त्यसअनुसार काम गरिरहेका छौँ। अहिले हामीले यो साल हामीले चाहिँ साना व्यावसायिक बाख्रा पकेट भनेर बाख्रा व्यवसाय गर्ने 20 माउभन्दा बढी बाख्रा व्यवसाय गर्ने किसानहरूलाई जोडेर पनि हामीले त्यसलाई अगाडि बढाएका छौँ कृषिको। त्यसै गरी आलु खाद्यान्न मात्रै होइन, त्यो नगदे बाली तरकारी मात्रै होइन, खाद्यान्न बाली पनि हो, त्यसलाई चाहिँ विकास गर्नुपर्छ भनेर त्यसलाई पनि हिउँदे र बर्खे आलुको रूपमा त्यसको पकेट निर्माण गरेर गइरहेका छौँ। यसरी हामीले चाहिँ त्यसलाई अगाडि बढाउने गरी गएका छौँ। लसुन एउटा चाहिँ तत्काल आम्दानी गर्न सकिने अलि महँगो चिज हो, त्यसको उत्पादन गर्न सकिने सम्भावना छ। त्यसलाई भनेर हामीले चाहिँ अहिले लसुनको लागि बेग्लै कार्यक्रम चाहिँ किसानलाई वितरण गरेर त्यो पनि कार्यक्रम गरौँ। यसरी कृषि क्षेत्रलाई व्यावसायिकतिर लानका लागि हामीले योजना बनाएर सबैको समन्वयमा काम गरिरहेको स्थिति हो र यसले रोजगारी सिर्जनामा थप टेवा पुर्याएको छ, सहयोग गरेको छ। तर त्यसोभन्दा 100% प्रगति होइन, यो लगानी क्रमशः प्लस हुँदै जाँदै गर्दा कृषि क्षेत्रमा गरेको लगानी बाटो खने जस्तो एकैचोटि देखिने फुत्त चाहिँ देखिने विषय होइन, बिस्तारै क्रमशः आउँदै जाने हुनाले यसले चाहिँ रोजगारी सिर्जना गरिरहेको स्थिति छ र यसमा किसानहरू त्यसमार्फत लाभ लिइरहेको स्थिति छ। अध्यक्षज्यू, अघि यहाँले अकबरे खोर्सानीको त्यहाँको पहिचानको कुरा गर्नुभयो। सगरमाथा सोलुखुम्बुमा पर्छ भने जस्तै सोलुखुम्बुको तल्लो तुइन्टार क्षेत्रमा मरिच लगायतका तराईमा फल्ने अन्न फलफुलहरू पनि त्यहाँ उत्पादन हुने गर्दछ। गएको वर्ष हामीले मरिच लटरमा फलेको पनि देखेका थियौँ, केही लहराहरू थियो। त्यसलाई व्यवस्थित गरेर व्यावसायिक आम्दानीको रूपमा त्यसलाई वृद्धि गर्ने भनेर त्यसरी उत्पादनलाई जोड दिन सकिन्न? त्यसको लागि तपाईँहरूले त्यस्तो केही अभियान थाल्नु भएको छैन? पहिलो कुरा, हामी जनप्रतिनिधिले सपना देख्ने हो र देखेको सपना अरूको बिचमा सेयर गर्ने हो, भन्ने हो, बताउने हो। तर सबै क्षेत्रमा आफूले बताएका, आफूले तालिम दिएका, सिकाएका मान्छेहरू टट्ट लाग्ने स्थिति बन्दैन। एकैचोटि बुझ्ने होला, लगानीको कुरा होला, यी सबै कुराहरू हुन्छ। त्यसो भएकोले एकैचोटि इच्छा शक्तिको कुरा होला। अहिले हामीले केरा खेतीको लागि पकेट भन्यौँ, केरा खेतीलाई अगाडि बढाउने भन्यौँ, सबै एकैचोटि जान्दैन। त्यसमा केरा खेतीको लागि कोही मान्छेले केरा लगाउनु भएको छ, तर हाम्रो कार्यक्रममा सहभागी हुनका लागि 12-13 जना किसानहरू मात्रै आउनुभयो। अब क्रमशः बिस्तारै चाहिँ त्यो अगाडि अब बाख्राका लागि 34-35 जना किसानहरू आउनुभयो भनेपछि यसरी क्रमशः त्यसको विकास हुँदै जाने कुरा हो। हामीले मरिचको लागि पनि त्यो विकास गर्न सकिने, ट्विन टावरको बेग्लै सम्भावना, पर्यटन विकासका लागि कृषि पर्यटनको चाहिँ नारा मार्फत, कृषि पर्यटन मार्फत चाहिँ पर्यटकहरू भित्राउने गरी हाम्रो छुट्टै कार्यक्रम पनि छ। त्यसलाई विभिन्न उपसमितिहरू बनाएर आवश्यक बजेटको व्यवस्थापन गरेर पनि कामको सुरुवात गरेका छौँ। तर यो अहिले हामी तल्लो तहमा छौँ। त्यसले चाहिँ एउटा मरिचको विषयमा त्यस्तो वैज्ञानिक अध्ययन गर्नको लागि त्यस्तो गरिरहेका छैनौँ। केही किसानहरूले लगाउनु भएको छ, त्यसलाई व्यावसायिक रूपमा लाउनका लागि हामीले प्रोत्साहित गरिरहेका छौँ। त्यो सम्भावना चाहिँ देखिन्छ? त्यहाँको भूगोल हेर्दाखेरि तपाईँलाई के लाग्छ? होइन, त्यो सम्भावना छ। परम्परागत रूपमा लगाइरहेका किसानहरूले केही बेचिरहनु पनि रहनुपर्छ। त्यसलाई व्यावसायिकतामा रूपान्तरण गर्ने हो भने व्यावसायिक त दुईटा कारणले, एउटा त्यो उत्पादन बजारमा बेच्ने, अर्को त्यो हेर्न जानेर त्यहाँ फोटो खिच्नेहरू मार्फत अरू होटल व्यवसाय, अरू विभिन्न व्यापार व्यवसाय गरेर पनि जान सक्ने सम्भावना। धेरैलाई त त्यो आश्चर्य लाग्न सक्छ, हिमाली जिल्ला सगरमाथाको जिल्लामा मरिच पनि फल्छ भन्ने कुरा धेरैलाई अनौठो लाग्न सक्छ र कतिपय राष्ट्रिय बजारको रूपमा पनि त्यसले प्रोत्साहन लिन सक्छ। तर जुन क्षेत्रमा त्यो मरिच हुन्छ त्यही क्षेत्रका किसानहरूलाई हामीले उकास्न सकिरहेका छैनौँ। यो विचारमा हामी सँगसँगै हिँडाउन सकिरहेका छैनौँ। हाम्रो प्रयास जारी छ। अध्यक्षज्यू, अब विकास निर्माणको कार्यहरू तपाईँहरूले यसरी द्रुत गतिमा अगाडि बढाउँदै कता एकाएक यो ब्रेक लागेको जस्तो महसुस भएको छैन? राष्ट्रिय राजनीति जसरी बदलिएको छ, प्रतिनिधि सभा विघटन भयो, त्यसपछि अदालतमा विचाराधीन मुद्दा छ, यसबीचमा भए गरेका राजनीतिक उतार चढाव, यसको यहाँ साक्षी नै हुनुहुन्छ र यहाँ आफै पनि भर्खरै नेपाल कम्युनिस्ट पार्टी प्रधानमन्त्री केपी शर्मा ओली पक्षको सोलुखुम्बुको अध्यक्षको जिम्मेवारी पदमा तपाईँ रहनुभयो। यो विकास निर्माणमा कहीँ न कहीँ यसले धक्का प्रहार गरेको जस्तो लाग्दैन? होइन, पहिलो कुरा त के हो भने हामी शान्तिपूर्ण परिस्थिति हुँदा स्थानीय तह, प्रदेश सरकार, सङ्घीय सरकारको बिचको समन्वय केही बिचमा हामीले काम गर्दा कयौँ कामहरूलाई अगाडि बढाउन सक्थ्यौँ। एकाएक राष्ट्रिय राजनीतिमा देखा परेको समस्याले, विपत्तिले गर्दाखेरि त्यसले प्रदेश सरकारमा सँगै स्थानीय सरकारमा पनि केही न केही अप्ठ्याराहरू स्वाभाविक रूपमा पर्ने गर्छन्। अहिले हामी
गाउँकै विकास निर्माणका लागि कतिपय कुराहरू मन्त्रालय जानुपर्ने, हिँड्नुपर्ने, कतिपय कामहरू गर्नुपर्ने, त्यसको चाहिँ नयाँ डिजाइन गर्नुपर्ने बेलामा राजनीतिक विषयलाई लिएर कतिपय जनताका बिचमा जाने स्थिति निर्माण भइरहेको छ। यसले त्यहाँको समयलाई अलिकति बर्बादी बनाइरहेको छ। केही न केही तलमाथि त पक्कै पनि छ। तथापि एउटा योजनामा एउटा आधार निर्माण भइसकेको स्थानीय सरकारहरू त्यो आधारमाथि टेकेर कानुनहरूको निर्माण भएको छ, कर्मचारीको व्यवस्थापन छ, नीतिगत निर्णय गर्दै छोड्दै गर्दा त्यो एउटा कार्यान्वयनको चरणमा चल्ने स्थिति छ। तर राष्ट्रिय राजनीतिले पारेको अप्ठ्यारो असहजताका कारणले अब हिजो देखेको नेपाली जनताको चाहना, नेपाली जनताले देखेको सपनालाई पुरा गर्ने कुरामा केही ब्रेक भएको छ। अब यसो भनिरहँदा किन भयो त यस्तो स्थिति, के कारणले यहाँ पुग्यो भन्नेतिर त्यता कोट्याउनु पर्ने, त्यता छलफल गर्नुपर्ने, त्यता जानुपर्ने स्थिति किताकाट किन हुनुपर्ने स्थिति आयो त? आजको दिनमा एउटा गाउँपालिकाका अध्यक्षको जिम्मेवारीमा रहिरहेका टुफा कुमार वास्तोला प्रधानमन्त्री केपी शर्मा ओलीको पक्षमा एकाएक लाग्नुपर्ने परिस्थिति किन आयो त? तपाईँ एउटा प्रतिनिधि पात्र, अरू थुप्रै स्थानीय तहका जनप्रतिनिधिहरूलाई यही समस्या छ। टुफा कुमार वास्तोला मात्रै होइन, टुफा कुमार वास्तोला नेपाल कम्युनिस्ट पार्टी नेकपाको कार्यकर्ता हो। ऊ केन्द्रीय कमिटीको सदस्य पनि होइन, जिल्ला तहको गाउँ तहमा रहने एउटा कार्यकर्ता जो हिजोदेखि विगतदेखि काम गरिरहेको कार्यकर्ता जस्तै कोही कार्यकर्ता पनि छन्। अब अहिले एकाएक आएर पार्टी राजनीतिमा देखा परेको आएको भन्ने विषय होइन, तर अलि सक्रियता देखाउनु पर्ने स्थिति हो। राष्ट्रिय राजनीतिमा नेपाली जनताको दशकौँदेखिको सपना पुरा गर्ने गरी दुई पार्टी बिचको एकता पछिको संयुक्त रूपमा निर्वाचनको लडाई, साझा उम्मेदवार, साझा घोषणापत्र र दुईटा चिन्हका आधारमा, साझा भनेको थियो त्यो पछि हुन सकेन, दुईटा चिन्हको रूपमा चाहिँ निर्वाचनमा जाँदै गर्दा त्यसपछि प्राप्त जनमतबाट प्राप्त उपलब्धिलाई संस्थागत गर्ने क्रममा झन्डै 2/3 सरकारले नेपाली जनताको आकाङ्क्षा अन्तर्गत तत्कालीन पार्टीले, नेपाल कम्युनिस्ट पार्टीले तयार गरेको घोषणापत्र, साझा घोषणापत्रलाई कार्यान्वयन गर्ने चरणमा थियो। एकाएक त्यो कार्यान्वयन गर्ने चरणमा समस्याहरू आइपरे। बाहिरबाट, प्रतिपक्षहरूबाट, कङ्ग्रेसहरूबाट होइन, पार्टीभित्रैका केही स्वार्थी समूहहरूबाट, त्यो ग्रुपबाट त्यो परिस्थिति निर्माण भयो र सरकारलाई सञ्चालन हुन नदिने, 2 वर्षभन्दा बढी संवैधानिक आयोगहरूमा नियुक्ति हुन नदिने, त्यसले चाहिँ एउटा सरकार चल्नै ठप्प हुने र सरकारले घोषणापत्रमा उल्लेख भएका कतिपय विषयहरूलाई कार्यान्वयनमा लाने क्रममा समस्याहरू पैदा गर्ने मात्रै भइरह्यो र दिनदिनै बैठक भइरहने, त्यस्तो छैन स्थिति हो। अब राष्ट्रिय राजनीतिको बारेमा केन्द्रका नेताहरूले, माथिका चाहिँ कमिटीहरूले बताउनुहुन्छ, त्यसको बारेमा उहाँहरूले भन्ने कुरा हो। हामी तल भूगोलमा बसेर हामीले हेर्दाखेरि के देख्छौँ भने, हामीले तल बसेर हेर्दाखेरि हामीले अनुभव के गरिरहेका छौँ, हाम्रो अनुभव के हो, जनताले, तल्लो तहका मान्छेले, भुइँमा बसेका मान्छेले के अनुभव गर्छन्, हामी अलि माथि बसेका भूगोलमै काम गर्ने जो भुइँकै मान्छेहरूसँग मान्छेहरूले के अनुभव गर्छौँ भन्ने कुराले अहिलेको राजनीतिक स्थितिलाई तरङ्गित बनाउँछ, अहिलेको राजनीति निर्णायक रूपमा भूमिका खेल्छ। अहिले किन केपी ओलीको पक्षमा, किन त्यहाँ भन्ने विषय आउँदै गर्दा सही निर्णय संविधानको रक्षा गर्ने कुरामा, यो अहिलेको सरकारले झन्डै 2/3 सरकारले गरेको विकास निर्माणका कुराहरूको त्यसको निरन्तरता गराउने कुरामा, टुटफुट र यी धोकाबाजी जे षड्यन्त्र छलकपटहरू भइरहेको छ त्यसको विरुद्धमा, यी सबैलाई एकीकृत ढङ्गले राष्ट्रियताको सवालमा राष्ट्रलाई जोगाउँदै राष्ट्रिय लक्ष्य विकास र समृद्धिको दिशामा अगाडि बढाउनका लागि सरकारले लिएको जुन एउटा अहिलेको सरकारले लिएको लक्ष्य छ त्यसलाई पुरा गर्नका लागि हामी जस्ता कार्यकर्ता जो विगतदेखि लाग्यौँ त्यो सपनालाई पुरा गर्नका लागि, त्यसका लागि हामी जाग्नुपर्ने अवस्था छ। अब यहाँ अहिले त्यही विषयमा प्रतिगमन भयो भनेर भोलि विभिन्न कयौँ कार्यक्रमहरू पनि आइरहेका छन्, सुनिन्छ, हामी आन्दोलन छन्, जुलुस भइरहेका छन्, भोलि आम हडताल भनेको छ। अब प्रतिगमन भनेको छ, के हो प्रतिगमन, केलाई प्रतिगमन भन्ने? सरकार आफ्नो गतिमा चलिरहेको छ, सरकारलाई सहयोग गरेर अहिलेको अवस्था के हो, महाधिवेशन गर्ने बेला हो, चैतमा महाधिवेशन गर्ने भनेर भनिएको थियो होइन। संविधानको धारामा नभएको व्यवस्था प्रयोग गरेर संसद विघटन गरेपछि प्रधानमन्त्री केपी शर्मा ओली आफू सर्वाधिकार हुन खोज्नुभयो, सर्वसत्तावाद लाद्न खोज्नुभयो भन्ने हिसाबबाट प्रतिगमन भन्ने उहाँहरूको व्याख्या हो नि त। पहिलो कुरा, संविधानमा व्यवस्था के छ छैन त्यो सर्वोच्च अदालतमा विचाराधीन विषय हो, त्यसले बहस गर्ला। निर्वाचन आयोगमा पनि चाहिँ विषय भइरहेको छ, उसले फैसला गर्ला चिन्हहरूको विषयमा, त्यो उसको पाटो हो। हामीले हेर्ने कुरा के हो भने आफैबाट निर्वाचित गरेको
नेपाली जनताले केपी शर्मा ओलीका नाममा मतदान गरेका हुन् 5 वर्ष प्रधानमन्त्री भनेर। नेकपाको सरकार छ 5 वर्षका लागि। अब त्यसलाई सहयोग गर्नुको सट्टा प्रधानमन्त्री तथा पार्टीका अध्यक्षलाई आरोपपत्र 19-20 पृष्ठ लामो आरोपपत्र जो क्षम्य हुनै सक्दैन, अत्यन्तै दण्डनीय भन्ने प्रकारले आरोपपत्र लगाउने र आफ्नै पार्टीलाई अपदस्थ गर्ने गरी कमजोर तुल्याउने गरी पार्टीभित्रकै केही नेताहरू, हाम्रा श्रद्धेय नेताहरू लाग्नुभयो। त हामीले देख्यौँ। हामी तल बसेर मात्रै कुरा गरौँ, माथिको बारेमा माथि नै विषय कुरा गर्ने एउटा पक्ष। दोस्रो, फेरि त्यही सरकारलाई काम गरिरहेको छ, काम गरिरहेको सरकारलाई काम गर्न नदिनका लागि के गर्ने? 83 जना सांसदहरू जो नेपाली जनताले विजयी गराएर पठाए, हिजोदेखिको चाहिँ नेपाली जनताको सपना यो हो, यसलाई पुरा गर्नुहोस् भनेर पठाएका चाहिँ 83 जनाले राष्ट्रपतिलाई पनि महाभियोग लगाउने, प्रधानमन्त्रीलाई अविश्वासको प्रस्ताव चाहिँ ल्याउने भनेर विशेष अधिवेशन चाहिँ माग गर्ने गरी गयो। कु त्यहाँबाट सुरुवात भयो। त्यो कु संविधानमा व्यवस्था भएको त्यो विधानमा थियो कि थिएन? त्यो चाहिँ नेपाल कम्युनिस्ट पार्टीको संसदीय दलको विधानमा उल्लेख थियो कि थिएन? त्यहाँबाट त्यो बहसको सुरुवात गर्नुहुन्छ। त्यो चाहिँ ठिकै बेठिक। अहिले एकैचोटि प्रधानमन्त्रीले संविधानभन्दा फाल्टु कुरा, प्रधानमन्त्रीले त प्रधानमन्त्रीको विशेष अधिकार प्रयोग गर्नुभयो। संविधानमा थियो थिएन कतिपय कुराहरू अभ्यासले, सिकाइले, अनुभवले नयाँ ढङ्गले संविधानले नदिएको विषय कसरी विशेष अधिकार हुन्छ? यो तयारी गर्ने पनि कुरा हो, संविधान नयाँ अनुभव लिने कुरा हो। संविधानमा अधिकार हो, संविधानमा विशेष अधिकार नभएको कुरा होइन। संविधानमा नलेखेको विषयलाई यसो हामी हिजो प्रधानमन्त्रीले विशेष अधिकार कहाँ प्रयोग गर्न सक्नुहुन्छ? कति नगर्ने कुरा भएन। विश्वका इजलासमा बहसकै विषय भने अधिवक्ताले प्रधानमन्त्रीले चमत्कारिक रूपमा अधिकार प्रयोग गर्न पाउनुहुन्छ, सक्नुहुन्छ भन्ने बहस पनि भयो। त्यो बहसको कुरा बहसमै रहोस्। म जिल्ला तहको नेताले जिल्ला तहकै बारेमा बहस गर्ने हो। हामीले जे बुझेका छौँ त्यो भन्ने, अदालतको कुरा अदालतले गर्छ, न्यायाधिवक्ताले भन्ने कुरा उहाँहरूले भन्ने हो, वकालतमा बहसमा के हुन्छ त्यो उहाँहरूको कुरा हो, हाम्रो कुरा होइन। तर प्रधानमन्त्रीले हिजो नेपाली जनताको सपनालाई पुरा गर्नका लागि म काम गरिरहेको थिएँ, पार्टीभित्रैबाट अवरोध भयो, फेरि निर्वाचनमा जान्छु भन्ने अधिकार चाहिँ प्रधानमन्त्रीलाई रहन्छ। फेरि गएर नेपाली जनताको दशकौँदेखिको सपनालाई पुरा गर्छु भनेर जाँदा संविधानमाथिको कु, यो चाहिँ अलोकतान्त्रिक अवैधानिक हैन, प्रतिनिधि सभा विघटन गर्नु त्यो संवैधानिक कदम हो त? तपाईँको अन्तर्आत्माले मान्छ प्रधानमन्त्री ओलीले ठिक गर्नुभयो भन्ने तपाईँलाई लाग्छ? होइन, जनताले निर्वाचित घोषणा पत्रमा व्यवस्था गरिएका विषयहरूलाई कार्यान्वयन गर्न सकिएन भने फेरि जनताको त्यो सपनालाई पुरा गर्नका लागि जनतामै जाने, जनता न्यायाधीश हुन्, जनताले गरेको फैसला जे हुन्छ त्यसमाथि टेकेर जाने हो। भएन मात्रै भन्ने हो नि त। त्यो प्रकारले त्यसरी जाने गरी प्रधानमन्त्रीले त्यो कदम चाल्नु, त्यो त पार्टीमा छलफल हुनुपर्छ होला, राजनीतिक दलले सहमति दिनुपर्छ होला, सांसदहरूले त्यो भन्नुपर्छ होला। अनि प्रधानमन्त्री एक्लैले मडगणन्त्य शैलीमा चाहिँ जे मन लाग्यो त्यहाँबाट बालुवाटारबाट जसले आरोपपत्र, अविश्वासको प्रस्ताव, विशेष अधिवेशनको कुरा गर्नुभयो, त्यो त संसदीय दलभित्र थियो होला नि त। एकैचोटि चाहिँ अगाडि बढ्नुपर्ने परिस्थिति थिएन होला नि त। त्यसतिर हेर्ने हो। हामीले बुझ्ने के हो भने कस्तो परिस्थिति थियो र अहिले प्रधानमन्त्रीले संसद विघटन गर्ने सिफारिस गर्नुभयो, निर्वाचनका लागि तयारी हुन आह्वान गर्नुभयो, निर्वाचनको मिति तयारी गर्ने सिफारिस गर्नुभयो भन्नेतिर हामीले हेर्ने हो। परिस्थिति कहाँबाट विकास भयो? सरकारले काम गरेको थियो, ठिकै थियो नि त। लिपुलेक लिम्पुवाधुराको चाहिँ जब विषय आयो, नक्सा छापियो, अनिखेर चाहिँ पार्टीभित्र एक खालको अप्ठ्यारो समस्या सिर्जना भयो नि त। हामीले के अनुभव गर्ने? हामीले त सजिलै अनुभव गर्छौँ। यहाँ अरू विषय होइन। हामी जिल्ला तहका नेताले, हामी भूगोलका मान्छेले, भूगोलमा बस्ने मान्छेहरूले हामीले हेर्ने के हो भने यो देशको मन्त्री, प्रधानमन्त्री माधव कुमार नेपाल पनि बन्नुभयो, पार्टीको महासचिव पनि 14-15 वर्ष बन्नुभयो। यो देशको प्रधानमन्त्री झलनाथ खनाल पनि बन्नुभयो, पार्टीको अध्यक्ष पनि बन्नुभयो। त्यसै गरी प्रचण्ड पनि प्रधानमन्त्री बन्नुभयो, पार्टीको अध्यक्षता हामीले जान्दैदेखि हुनुहुन्छ, अगाडिदेखि हुनुहुन्छ। बाबुराम भट्टराई पनि प्रधानमन्त्री बन्नुभयो, सबै बन्नुभयो। अब उहाँ प्रधानमन्त्री बन्दा, सरकारको नेतृत्व गर्दा र पार्टी अध्यक्ष बन्दा पार्टीको स्थिति र केपी शर्मा ओली प्रधानमन्त्री बन्दा र पार्टीको अध्यक्ष बन्दा पार्टीको स्थितिमा के अन्तर आएको छ? हामीले चाहिँ तल भूगोलका मान्छेको बारेमा तल मात्रै कुरा गरौँ, तथ्यमा बसेर कुरा गर्नुपर्छ। माथि कसले के भन्छ, के भयो भन्ने कुरा तपसिलका कुरा हुन्। जनताले हेर्ने बुझ्ने कुरा त्यो हो कि
के ठिक हो र के बेठिक हो जनताले जे भन्छन् त्यो कुरालाई हामीले हेर्ने हो। माथि चाहिँ घर यसो भयो भनेर एउटा पक्ष र अर्को पक्षमा लागेर विषयलाई धेरै तरङ्गित बनाइरहनु पर्ने आवश्यकता छैन। तपाईहरुको मूल्याङ्कन के हो त? तपाईहरुको मूल्याङ्कन के हो? हामीले हेर्दाखेरि चाहिँ केपी शर्मा ओली पार्टीको अध्यक्ष भएपछि सांगठनिक संरचनाहरू बन्न सकेनन्। सांगठनिक रूपमा पार्टीभित्र छलफल बहसहरू हुन सकेन, कार्यक्रमहरू दुईटा पार्टी छलफल निष्क्रिय अवस्थामा थियो। दुईटा पार्टी एक भए, एक भइसकेपछि पार्टीका बैठकहरू पनि भएनन्, पार्टीका अधिवेशन हुन सकेनन्, पार्टी अगाडि नै बढ्न सकेन। जिल्ला तहमा त पार्टीका बैठक राख्यो, आज होइन भोलि होइन, सबै कुरामा असहमत भयो। त्यसैलाई अनुभव हेर्दा माथि पनि त्यस्तै भयो होला भनेर हामीले हेर्ने हो। भनेपछि दुईटा पार्टीको बीचको एकता के यो आवश्यकता थिएन, माथिबाट मिलाउनु भयो, हामीले त्यसलाई स्वीकार्यौँ गयौँ, केही भएन, त्यहाँ आपत्ति भएन। तर त्यसलाई मिलाएर जाने कुरामा केही समस्याहरू भए। समस्या भएकै कारणले अहिले पनि त्यो गतिरोध आएको हो, त्यस्तो स्थिति हो। त्यसैले हामीले अनुभव गर्ने भनेको हिजो मनमोहन अधिकारी हुँदा नेपाल कम्युनिस्ट पार्टीको सरकार हुँदै गर्दाको एउटा स्थिति र अहिले केपी शर्मा ओली हुँदाको परिस्थितिको बिचमा हामीले आकलन गरौँ। तल जनताले त्यही मूल्याङ्कन गरिरहेका छौँ, हामी त्यही मूल्याङ्कन गरिरहेका छौँ। हिजै हामी नै हो, हामी नेकपाका कार्यकर्ता, नेकपा एमालेका कार्यकर्ता हिजो हामी नै होइन, भालेन पोथी भएका ढुलमुले कहिले के आउने कहिले के आउने हामी नै हो नि त। के जवाब दिने? माथिको नेतृत्व त्यसो त त्यही नेतृत्वकै बिचमा फेरि पनि हामीले चाहिँ गइरहने लिइरहने हो भने स्थिति के होला त? हिजोको अवस्था हामीले मूल्याङ्कन गरौँ न। यदि केपी शर्मा ओली पार्टीको अध्यक्ष र प्रधानमन्त्री नभएको भए यो अवस्थामा यो 2/3 सरकारको कसैले कल्पना गरेको त्यस्तो होइन। अहिले पार्टी एकता नभएको भए यो परिस्थिति आउँथ्यो होला नि। पार्टी एकताको विषय पार्टी एकता गर्नु त्यसले एउटा पक्ष होला, तर अलि निरपेक्ष भएर विश्लेषण गर्नु पर्यो। जिल्ला तहको तपाईहरु जिम्मेवार नेताले त यसरी प्रधानमन्त्री ओली भएको कारण, पार्टी अध्यक्ष उहाँ भएको कारण मात्रै 2/3 आएको त होइन होला, पार्टी एकता होला। जसले जे गर्नुभएको छ त्यो परिस्थिति कसरी निर्माण भएको पहिला त्यहाँ विश्लेषण गर्नु पर्यो नि त। त्यो परिस्थिति निर्माण किन भयो? दुईटा पार्टी किन मिल्ने तहमा पुगे? स्थानीय तहको निर्वाचन होला नि त, स्थानीय तहको निर्वाचनको परिणाम होला नि त, विश्लेषण त त्यो होला नि त। त्यसमाथि त्यो विश्लेषणमाथि टेकेर गरेको निर्णय हो नि त पछिको एकता त। त्यसैले त्यतातिर म धेरै बहस गर्न चाहन्न, त्यता हामी प्रवेश नगरौँ। तर त्यो कारणले पार्टी एकीकरण भइसकेपछि, एकीकरणको क्रममा आइसकेपछि पार्टी प्यारलासी जस्तो भयो। 3 वर्ष लगभग केही कामै गरेन, केही नै भएन। अहिले हामी कहाँ जानु पर्थ्यो? दुईटा पार्टीको बिचमा यो पक्ष कि ऊ पक्ष भनेर चाहिँ विभिन्न चाहिँ दुईतिर नेताहरू बाँडिएर कार्यकर्ता बाँडेर जाने बेला होइन नि त। प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टी अध्यक्षले भन्नुभएको थियो चैतमा महाधिवेशन गरौँ। पार्टीको अध्यक्ष प्रचण्ड कमरेड हुनुहुन्थ्यो, त उहाँले त महाधिवेशनका लागि तयारी गर्दा हुन्थ्यो नि त। आज के बहस हुन्थ्यो? जनताको बहुदलीय जनवाद कि जनताको जनवाद भन्ने बारेमा, कार्यकर्ताको बारेमा छलफल हुन्थ्यो नि त जिल्ला जिल्ला तहमा। त्यो एउटा निष्कर्ष निकाल्थ्यो होला, महाधिवेशनले छान्थ्यो होला, सरकारको पहरेदारको रूपमा पार्टीले भूमिका खेल्नु पर्थ्यो। यो बिचमा त्यो किन हुन सकेन भन्नेतिर हामी यो एउटा कुनै यहाँ सैद्धान्तिक वैचारिक पक्षले काम गरेको छैन, पदलहरू हिजो आफूले काम गर्न सक्नु भएन, अर्काले काम गरेको ढाब हो। त्यसैलाई असहयोग गर्ने, त्यसलाई कमजोर तुल्याउने र विस्थापित गर्नेतिर नेताहरूले चाहिँ प्रयास गर्नुभयो। त्यसको परिणाम यो स्थिति आयो। त्यसैले यो स्थितिलाई अगाडि बढाइरहन सकिन्न। त्यसैले अहिले वर्तमान सरकारले चालेको कदमलाई, निर्वाचन गर्ने कदमलाई साथ दिँदै सहयोग गर्दै त्यही पक्षमा पार्टीलाई पुनर्गठित गर्दै फेरि सङ्गठित गर्दै प्रशिक्षित गर्दै जनताका बीचमा जाँदै आउने वैशाखको निर्वाचनमा फेरि बहुमत प्राप्त सरकार, कम्युनिस्ट पार्टीको सरकार स्थापना गर्ने गरी त्यो अभियानमा हामी जाने हो। त्यो निर्वाचन वैशाखमा तोकिएको त्यो निर्वाचनको लागि निर्वाचन आयोगले के भन्यो भने 7 अर्ब 7 करोड रुपैयाँ खर्च हुने भयो भनेर उसले हिसाब निकाल्यो। तर हिसाबमा उसले लगभग 37 करोड रुपैयाँ बढी उसले हिसाब किन निकाल्यो भन्दा कोरोना महामारीको बिचमा यो बढी खर्च हुने भयो भनेर उसले हिसाब निकाल्यो। त्यो खर्च अब जनताको थाप्लोमा हालिदिने यसो खर्चको दोष होइन नि यो छैन। ठिक तपाईहरुले जस्तो पद लोलुपताको त्यो पराकाष्ठा जनताको काममा थुपर्न मिल्छ? पहिलो कुरा के हो भने मिल्दैन थियो। तर के प्रधानमन्त्रीले राजीनामा दिने, त्यसपछि बन्ने सरकारको के हुन्थ्यो स्थिति? त्यसले के गर्थ्यो होला? त्यसपछिको परिस्थिति के कसरी विकास भएर जान्थ्यो? त्यसले के नेपाली जनताको चाहना अनुसार, उद्देश्य अनुसार हिजो निर्वाचनका बेला जनताका बिचमा गरेका प्रतिबद्धता र घोषणापत्र अन्तर्गतै हुन्थ्यो होला? त्यतातिर हामी एकछिन फर्किनुपर्छ। त्यसैले अहिले चाहिँ खर्च होला के होला? त्यसो त निर्वाचित प्रतिनिधिले बिचमा चाहिँ त्यो चाहिँ पारिश्रमिक पनि त लिन्थ्यो नि त।
सङ्घीय मान्यले लिन्थे, त्यसको पनि त खर्च बच्यो होला नि त, त्यताबाट पनि त निर्वाचन गर्ने कुरा होला। त्यसैले यो अग्रगामी प्रकारले नयाँ सोचाइका साथ नयाँ योजनाका साथ नेपाली जनताको चाहनालाई पुरा गर्ने गरी प्रधानमन्त्रीले चालेको कदमलाई हामीले समर्थन गरेका छौँ र समर्थन गर्ने गरी नयाँ ढङ्गले पार्टीलाई पुनर्गठित गर्दै सबै कार्यकर्ताहरूलाई यही एजेन्डाका साथ यही मुद्दाका साथ हामी अगाडि बढ्ने गरी अगाडि बढिरहेका छौँ। तपाईँ एउटा स्थानीय तहको नेतृत्व गरिरहनु भएको छ, अरू थुप्रै स्थानीय तहका नेतृत्व गरेकाहरू कित्ताकार भएका छन्। यो परिस्थितिमा स्थानीय तहका जनप्रतिनिधिले चाहेनन् भने त निर्वाचन नगराउनतर्फ उद्धत भयो भने त निर्वाचन सफल हुँदैन। मूल बढी त स्थानीय तह हो नि। पहिलो कुरा जनता न्यायाधीश होइनन् र, लोकतन्त्रमा विश्वास गर्ने पार्टीले जनताका बिचमा जान डराउनुहुन्छ र? हार्ने जित्ने आफ्नो कुरा, जनताले कारबाही पनि गर्छन्, सजाय पनि गर्छन्। राजनीतिक धर्म त निर्वाह गर्नु पर्यो नि त नेताहरूले त। त्यसैले चुनावमा जाने, जनताका बिचमा जाने कुरासँग कोही पनि डराउनु हुँदैन। जनता निर्णायक हुन्, जनताले गरेको निर्णयलाई स्वीकार्नुपर्छ। त्यसो भएकोले अब तोकिएको मितिमा निर्वाचन गर्नका लागि पार्टी अध्यक्ष भए पनि, निर्वाचित गाउँपालिकाका अध्यक्ष भए पनि, प्रदेशका मान्य भए पनि, जोसुकै भए पनि जानुपर्छ, जानुको विकल्प छैन। यदि त्यसो भएन भने मुलुक चाहिँ अर्को अस्थिरता जानेछ र अहिले चाहिँ अस्थिरतामा गइसक्यो। तपाईँहरूको दुवै समूह सडकमा पुगिसक्यो, मुठभेडको स्थिति सिर्जना भइसक्यो, कुटाकुटको स्थिति सिर्जना भइसक्यो। नुवाकोट लगायतको ठाउँको दृश्य हेर्नुहोस् त। निर्वाचनको मिति तोकेर सरकार गइरहेको छ। तोकिएको मितिमा निर्वाचन सम्पन्न गर्नका लागि सबैले सहयोग गर्नुपर्छ। त्यो हो नि त अहिलेको अवस्था, कि निर्वाचन नगर्ने त भनेको छैन। निर्वाचन हुन नदिने खालका क्रियाकलाप भयो भने त्यो चाहिँ राम्रो होइन। त्योतिर पनि केही गइरहेको स्थिति त्यस्तो पनि चाहिँ हामीलाई भान भइरहेको छ। जस्तै भोलि नेपाल बन्द, आम हडतालको कुरा छ। के का लागि आम हडताल? पर्सि कार्यक्रम छ भन्ने गरी त्यसलाई चाहिँ अलिअलि केही असर पुर्याउन सकिन्छ कि भन्ने तहबाट होला। त्यसले के का असर गर्दैन। कार्यक्रम जिल्ला जिल्लामा ठाउँ ठाउँमा विभिन्न ठाउँमा भइरहेका छन्, कार्यक्रम हुन्छन्, तर कार्यक्रमले मात्रै सबै कुरा गर्ने। जनता के भन्छन्? यहाँ माथि नेता के भन्छन् भन्ने सरकार भएन। जनता के भन्छ? जनता भनेको पनि कसलाई भन्ने के? तपाईँहरूको अस्ति प्रचण्ड माधवको समयमा त्यत्रो लाखौँ मानिस सडकमा आए, ती पनि जनतै हुन्। भोलि नारायण रेड्डी अगाडि हुने तपाईँहरूको प्रदर्शनमा पनि लाखौँ जनता त्यहाँ उपस्थित हुन्छन् होला, उनीहरू पनि जनता नै हुन्। जनता कसलाई मान्ने? त्यस कारणले गर्दाखेरि विधि के हो, सत्य के हो, त्यसमा आधारित भएर बहस गरौँ, होइन अथवा त्यसलाई राजनीतिको मूल एजेन्डा बनाऊ। विधि लोकतन्त्रमा विश्वास गर्ने, संविधानको रक्षा गर्ने, राष्ट्रियताको सम्वर्धन गर्ने, अब निर्वाचनमा जानेर सरकार गठन गर्ने अहिलेको चाहिँ राष्ट्रिय आवश्यकता त्यो हो र त्यही अन्तर्गत जाने। अब एउटा कोर्समा प्रवेश गरिसकेपछि फेरि अर्कोतिर फर्केर मुलुकलाई अस्थिरतातर्फ धकेल्ने, मिलिजुली सरकार बनाउनेतिर धकेल्ने र विगतको परिस्थितितिर जाने स्थितितिर हामीले विकास गर्नु। भनेपछि तपाईँहरूले निर्वाचनमा जाने विषयलाई तपाईँहरूले स्पष्ट रूपमा आफ्नो मार्गनिर्देश बनाइसक्नुभयो। अहिले त्यो विषयमा त मुलुक अगाडि बढिसक्यो त। निर्वाचन के अरे सर्वोच्च अदालतमा विचाराधीन मुद्दा त्यो आफ्नो प्रकारले त्यो कसरी भन्न मिल्छ? प्रक्रियागत रूपमा त्यो कित्ताकार नभइसकेको अवस्थामा, फैसला नभइसकेपछि नै तपाईँहरूले निर्वाचनमा जाने भनेर सर्वोच्च अदालतले आफ्नो फैसला गर्ला। त्यो सर्वोच्च अदालतको कुरा हो। तर हामी पार्टीको कार्यकर्ता भएका नाताले हामीले सोच्ने भनेको पार्टीले गरेको निर्णय, पार्टीको डिसिजन, पार्टी अध्यक्षले गरेको निर्णय, प्रधानमन्त्रीले गरेको निर्देशनलाई कार्यान्वयन गर्ने हाम्रो दायित्व हो। हाम्रो भक्त भएर त कार्यान्वयन गर्न पार्टी नेतृत्वले गलत गर्यो कि सही गर्यो भन्ने पार्टीलाई सङ्कट परेका बेला, अप्ठ्यारो परेका बेला कार्यकर्ताले सघाउने हो। जुन बेला पार्टीलाई सङ्कट पर्छ, जीवनमा चाहिँ अपराध गर्दाखेरि पनि सहयोग गर्नुपर्छ। अपराधको बारेमा हामीले प्रश्न भनेका छौँ। अपराध पार्टी अध्यक्षका विरुद्ध गरिएको अक्षम्य त्यो चाहिँ 19 पृष्ठ लामो चाहिँ गाली गजौल र 83 जना सांसदको चाहिँ हस्ताक्षर, त्यो अपराध हामी त्यसो भन्छौँ। त्यसपछि मुलुक अगाडि बढ्न सक्दैन, नेपाली जनताको सपना पुरा हुन सक्दैन। अब फेरि निर्वाचनमा जानुपर्छ र निर्वाचन मार्फत अर्को सरकार गठन गर्नुपर्छ भनेर जाने कुरालाई स्वीकार्नु अपराध हो र? चुप लागेर बस्नु, यसैलाई आउनु, निर्वाचनै हुन नदिनु, अस्थिरतातर्फ धकेल्नु त भनेको छैन। अहिलेको सरकारले, प्रधानमन्त्री त भनेको छैन। त्यसो भएकोले हामीले यसलाई असत्यलाई ढाकछोप गर्ने कुरा, सत्यलाई ढाकछोप गर्ने कुरा, असत्य कुरालाई चर्चा के हुन्छ भने डुफा कुमार वास्तवज्यू कि प्रधानमन्त्री केपी शर्मा ओली अब हिन्दू राज्य घोषणा गर्न तयारी गरिरहनु भएको छ र सङ्घीयता खारेज गराउनतर्फ उहाँ उन्मुख हुनुहुन्छ भन्ने चर्चाहरू सुनिन्छ। कतै कतै तपाईँहरूलाई यो खालको प्रशिक्षण भएको छ अथवा त्यो खालको तपाईँहरूलाई आभास हुन्छ? तपाईँ त सङ्घीयताको एउटा मूल स्थानीय तहमा हुनुहुन्छ। अब मुलुक अगाडि बढ्न पछाडि फर्कन सक्दैन। हरेक दृष्टिकोणबाट अगाडि बढेको मुलुक हो। अब जे परम्परा पश्चगामी थियो त्यही प्रकारले अगाडि बढ्न पछाडि जान फर्कन सक्ने स्थिति छैन। त्यसो भएको हुनाले प्रधानमन्त्रीबाट
पार्टी अध्यक्षबाट यस खालको प्रशिक्षण पनि भएको छैन। हल्लाहरू लगाउने प्रचार गर्ने एक खालको चाहिँ संयन्त्र विकास भएको छ। हल्ला गर्ने गर्दै गर्छन्, काम गर्नेले गर्दै गर्ने हो। प्रधानमन्त्री ओली त एका बिहानै पशुपतिनाथमा पुगेर 1 अरबको जलब लगाउने भनेर उहाँले त घोषणा गरिदिनु भयो। त्यो सुरुवात पनि भइसकेको छ। कता र कता उहाँ हिन्दू प्रति आस्था राख्ने र त्यसको अभियान चलाउने निकट रहेर काम गरिरहनु भएको छ। देखिन्छ गतिविधिहरू। यसो नि त हिन्दूको आराध्य देव पशुपतिनाथ जो नेपालको मुख्य चाहिँ दर्शन स्थलको रूपमा पनि विकास गरिन्छ। त्यसको विकास पर्यटनको विकास होइन, सरकार भने यो परम्परागत प्रकारले कम्युनिस्टहरू चाहिँ मैले धैलिरहनुपर्छ, हिजो चाहिँ जस्तो थियो त्यस्तै गरी जानुपर्छ भन्ने विषयसँग अब भएर त्यो जडसूत्रवाद भन्छन् त्यसलाई। अब नयाँ ढङ्गले परिवेश अनुसार चाहिँ जानु पर्यो नि त, नयाँ ढङ्गले अगाडि बढ्नु पर्यो। हिजोको इतिहास हो, त्यो इतिहास कथा हो। त्यो जडसूत्रवादमा फेरि फर्केर हिजोको यस्तो थियो धर्मै मान्नु हुँदैन भन्ने, धर्मका नामबाट एउटा व्यावसायिकता भित्राउने प्रगतिशील कामहरू गर्न सकिने, रोजगारी सिर्जना गर्न सकिन्छ भने त्यो पाटोलाई पनि लिएर जानुपर्छ भन्ने विषयतिर केन्द्रित भएर बहसलाई अगाडि बढाउनु पर्छ। हरेक कुरा सकारात्मक पाटोले होइन। 1 अरब रुपियाँ भनेको तपाईँ जस्तो अध्यक्ष भएको गाउँपालिकाको लागि लगभग 10 आर्थिक वर्षको पुँजीगत बजेट हो। त्यो एउटा 10 वर्षलाई पुग्ने पुँजीगत बजेट, एउटा गाउँपालिकालाई पुग्ने बजेट, एउटा मन्दिरको गजुरमा जलब लगाउँदा सिद्ध्याउने हामी त्यति सम्पन्न देशको नागरिक हौँ? होइन, विषय यसो नि त, त्यो जलब लगाउँदा लगाएपछिको त्यो प्राप्ति पशुपतिनाथबाटै हुन्छ। त्यसतिर योजना बनाउनु पर्यो। त्यो प्राप्ति मात्रै होइन, मुलुकलाई पाल्ने पैसा त्यहाँबाट प्राप्त हुन्छ। त्यो खालको दृष्टिकोणको तयार गर्नु पर्छ। यो त पशुपतिनाथको मन्दिरबाट जहाँ कयौँ मान्छेहरू आउने गर्दछन्। यो हेरौँ न, कतिपय चाहिँ विदेशमा त्यहाँ चाहिँ इन्डियामा गएर अक्षधामहरू ऊ परदेखि घेरेको छ, मान्छे भित्र पसिसकेपछि निःशुल्क नाममा भित्र पसाइन्छ। भित्र गएपछि त्यही भित्र कयौँ चिजहरू छ, ती दिन जान्छ, खाना पनि ती खाने हो, ती कयौँ चिज किनेर आउनमा लाग्छ, ती फोटो खिच्न मन लाग्छ। त्यस्ता ठाउँहरू छ नि, त्यो नमुना हेरेर नेपालको बनाउने प्रयास गर्नु पर्दैन? तपाईँलाई लाग्दैन त्यत्रो अरबौँ बजेट केही करोड रुपियाँ मात्रै मेरो गाउँपालिकालाई दिए नि मैले त्यहाँको रोड बनाउँथेँ, त्यहाँका किसानहरू पिच रोडमा हिँड्न पाउँथे भन्ने तपाईँलाई लाग्दैन? यसो छ, अहिले पशुपतिनाथमा त्यहाँ चाहिँ गजुर लगाउने भनेको पैसा त्यो हामीले चाहेर पनि गाउँपालिकाको तहमा जानेवाला छैन, त्यो सिस्टमले जाने हो। त्यसका लागि त नियम चेन्ज गर्नु पर्ला, भोलि विधि प्रक्रिया चेन्ज गर्नु पर्ला। सरकारले केन्द्रले बजेट दिएन भनेर कुर्लिरहने त तपाईँहरू अरू जनप्रतिनिधिहरू हुनुहुन्छ, तपाईँ लगायत। अहिले मैले यसको विरोध गर्दा त्यो प्राप्त हुन्छ त्यस्तो स्थिति होइन। त्यसैले सरकारले गलत गर्यो भन्ने कुरामा त गलत गर्यो भने मैले प्रधानमन्त्रीले बोल्नुभयो, प्रधानमन्त्रीले त्यसको लागि चाहिँ क्याबिनेट डिसिजन गर्नुभयो, निर्णय गर्नुभयो। त्यसको कार्यान्वयन गर्दा त्यो राष्ट्रिय हितमा हुन्छ, राष्ट्रियताको पक्षमा हुन्छ भन्ने पक्षमा म छु। त्यसो भएकोले त्यसतिर चाहिँ त्यो त्यहाँ भएको यहाँ दिएको भए त्यो विरोधको भाषा मैले बोल्नु हुँदैन, विरोधको भाषा बोल्नेतिर चाहिँ जानु हुँदैन। अध्यक्ष समय दिनुमा यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। यो चाहिँ यो हो टेलिभिजनमा नेचा सल्यान गाउँपालिकाले गरिरहेका विकास निर्माणको विषय र पछिल्लो राजनीतिक घटनाक्रमको विषयमा केही विषयहरूलाई प्रश्न पार्ने गरी जुन स्टुडियोमा आमन्त्रण गरेर यो अवसर दिनुभयो त्यसको लागि विक्रमजित लगायत सम्पूर्ण यो टेलिभिजन परिवारलाई धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डुफा कुमार वास्तोला, सोलुखुम्बुको नेचा सल्यान गाउँपालिकाका अध्यक्ष एवं नेपाल कम्युनिस्ट पार्टी ओली पक्ष सोलुखुम्बुका नवनिर्वाचित अथवा नवनियुक्त अध्यक्ष उहाँ हुनुहुन्छ र उहाँसँग हामीले समसामयिक विषयहरूमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। हेरिदिनु भयो, यहाँलाई पनि धन्यवाद। पुनः उपस्थित हुनेछौँ अर्को अङ्कमा। बिदा दिनुहोस्, नमस्कार।